गोरमोमो जनचेतना संघर्ष समितिका सदस्य मन्जिला तामाङले इन्द्रेणी फल्सको सुन्दरताको प्रशंसा गर्दै यसलाई उच्च स्तरमा पुर्याउनको निम्ति त्यहाँका समाज सेवक स्वर्गीय तुलसी राई, गोर्खा राष्ट्र मुक्ति मोर्चा भूतपूर्व अध्यक्ष स्वर्गीय सुभाष खिसिङलाई बताए अनुसार 2003 त्यस समयका प्रिन्सिपल सेक्रेटरी अनिल शर्मालाई त्यहाँ पठाए पश्चात 2004 इन्द्रेणी फल्सलाई सुन्दर बनाउनको निम्ति केन्द्रबाट 16 करोडको बजेट पास गरेका थिए भन्दै, तर 2007-2008 अर्को पार्टी आएर सुभाष खिसिङले सोचेको जस्तो काम भएन। साथै त्यस समयको भूतपूर्व जिटिए अध्यक्ष बिमल गुरुङको समयमा केवल 3 करोडको मात्र काम भएको बताएकी छिन्। रङ्गुलको फेदमा पर्ने यो इन्द्रेणी फल्समा पर्यटकहरू आउन नसकिएको कारण बाटोहरू ठिक छैनन् अनि त्यसलाई सम्बन्धित विभागहरूले ध्यान दिनुपर्ने पनि बताएकी छिन्। विशेष पर्यटक विभागले दार्जिलिङको प्राकृतिक सुन्दरतालाई ध्यान दिनुपर्ने बताउँदै चालक दाजुभाइहरूलाई पनि सम्बन्धित विभागमा यस्ता सुन्दर ठाउँहरू बारे जनाउनु पर्ने आग्रह पनि गरेकी छिन्। यसै सन्दर्भमा कलेज भ्याली निवासी सतीश राईले सम्पूर्ण नेता अनि जनतालाई सम्बोधन गर्दै भनेका छन् कि 2002 अनि 2003 त्यहाँका बुढापाखाका सपना अनुसार 150 रुपियाँ उठाएर इन्द्रेणी फल्सको सिडी बनाई भूतपूर्व गोरामोमो अध्यक्ष सुभाष खिसिङलाई पठाए पश्चात 16 करोडको बजेट पास भए तापनि 3 करोडको मात्र काम भएको बताउँदै अहिले यो ठाउँ आधा कल्चो भएको बताउँदै प्रशासन साथै वर्तमान जिटिएले पनि ध्यान नदिएको गुनासो पोखेका छन्। सचिन राई, सबैलाई नमस्कार। र म आज एउटा कलेज भेलीको यो इन्द्रेणी फल्सको विषयमा केही कुरा हाम्रो जनतालाई अनि नेताहरूलाई भन्नु लागिरहेछु। यसमा सबै जनतालाई र हाम्रो कलेज भेलीवासीदेखि लिएर सबै नेताहरूदेखि सबैलाई म के जनाउन चाहन्छु भने 2002-03 जुन चाहिँ हाम्रो यो गाउँको बुढोपाहाको एउटा सपना थियो, जो चाहिँ अगौटेमा थियो सिडी तुलसी राई, र उहाँले चाहिँ 28 ग्रुप बनाएर चाहिँ बुढोपाखाको ग्रुप बनाएर चाहिँ 150 रुपियाँ उठाएर चाहिँ उहाँहरूले एउटा यो इन्द्रेणी फल्सलाई छायाङ्कन गरी एउटा सिडी बनाएर चाहिँ श्रीमान सुभाष घिसिङज्यूलाई दिनुभएको थियो। र उहाँले त्यति बेला यो सिपिएस जो चाहिँ अनिल बर्मन थियो उहाँलाई चाहिँ पठाउनु भयो, र उहाँले रिपोर्ट दिएपछि उहाँले यसलाई एउटा टुरिज्मबाट एउटा बजेट पास गरिदिनु भएको थियो। फर्स्ट बजेट 16 करोड रुपियाँ आएको थियो, र यसमा 2007 एकदमै झगडा लाग्यो यो अन्य पार्टीले, र गर्दाखेरि चाहिँ एकदमै झगडा लाग्दाखेरि चाहिँ यो कामहरू रोकिएर गयो, र रोकेर गएर 1 त्यसै यो पैसा चलाएन। त्यहाँदेखि पछिबाट यो पैसा चलाउनु खोज्दाखेरि चाहिँ यो जग्गालाई नलगाएर चाहिँ अर्को जग्गातिर डाइभर्ट गर्ने कुरा सुन्दाखेरि चाहिँ अब हामी गाउँको गएर चाहिँ त्यति बेला जिटिए त थिएन नै, बिमर गुरुङले नै चलाउँदै थियो, र उहाँलाई हामीले भन्दाखेरि चाहिँ हाम्रो गाउँको लागि चाहिँ आप्पाले यो दिनुभएको पैसा र पास गरिदिनु भएको यो गाउँमै लगाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ इन्द्रेणी फल्सको लागि भनेर भन्दाखेरि चाहिँ उहाँले एउटा प्रेसरमा आएर चाहिँ यो यहाँनिर चाहिँ काम सुरु भएको थियो। र पहिला चाहिँ आरडीबाट आप्पाले बाटोघाटोहरू बनाइदिनु भएको थियो, धेरै काम भएको थियो, र जुन चाहिँ यो मेन जग्गाहरू थियो यो जग्गाहरूमा चाहिँ अब जस्तै पुलहरू, स्टिल पुलहरू र यो गेस्ट हाउसहरू थियो, हौ योहरू बनिनु सकेन। र त्यति बेला अब के कारणले गर्दा होला, अब त्यो उयसमा नेताहरूले या इन्जिनियरहरूले त्यति बेला यो जग्गामा सही आप्पाले जुन चाहिँ गरिराखिदिनु भएको थियो त्यो काम गर्नु भएन। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबै सबैलाई म मन्जिला तामाङ साथै मेरा जनचेतना समितिका सम्पूर्ण मेरो साथीको तर्फबाट तपाईँहरूलाई गर्ने अभिनन्दन। र विशेष गरेर आज फेरि हामी यस्तै दार्जिलिङको कतिवटा राम्रो राम्रो टुरिस्ट स्पटहरू छ है, दार्जिलिङको राम्रो राम्रो स्रोतहरूलाई खोज्दै खोज्दै आज हामी यहाँ इन्द्रेणी फल्समा आइपुगेको छौँ। जो इन्द्रेणी तपाईँहरू सबै सबैले बिहानै 8 एकदम राम्रोसँगले तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति बिस्तारी यो 10 चाहिँ मुनिसम्म झरेको हुँदो रहेछ होइन। यो यति राम्रो जग्गा छ, यो जग्गालाई प्रमोट गर्नुको लागि यहाँका स्वर्गीय
तुलसी राई समाजसेवक जो हुनुहुन्थ्यो समाजसेवी, उहाँले यो यहाँनिर यस्तो किसिमको चिज छ भनेर हाम्रा आप्पा अतुल्य सुभाष घिसिङज्यूलाई उहाँले बताउनु भएको रहेछ। त्यसपछि डिजिसीको समयमा आप्पाले यसको कुरालाई पहल गर्नुको निम्ति अनि यहाँनिर कहाँ त यो चिज छ भनेर प्रिन्सिपल त्यस समयको प्रिन्सिपल सेक्रेटरी अनिल शर्मालाई 2002 या 2003 उहाँलाई यहाँनिर पठाउनु भएको रहेछ। त्यस पछाडि यो 2004 फेरि उहाँ यहाँ आउनुभयो अनि यहाँ कस्तो प्रकारले चाहिँ यो जग्गालाई डेभलप गर्नुपर्ने, टुरिस्टहरूको लागि यो कस्तो प्रकारले यो राम्रो किसिमको स्पट बनाउनुपर्ने भन्ने जुन चाहिँ किसिमको प्रोजेक्टहरू थियो त्यो प्रोजेक्टहरू उहाँले गरेर सेन्ट्रलबाट आप्पाले यो सब प्रोजेक्टको 16 करोड यसको बजेट पास भएको थिएछ होइन। तर त्यस बिचैमा 2007-08 अर्को पार्टी आएको कारणले गर्दाखेरि यहाँनिर आप्पाको जुन सोच थियो त्यो अनुसारले राम्रोसँगले काम हुन सकेन। त्यस समयका डिटी चेयरमेन जो हुनुहुन्थ्यो उहाँले विमल गुरुङजी, उहाँले त्यस समयमा 16 करोडमा चाहिँ 3 करोडको चाहिँ यहाँ काम भएको छ, 10 को चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ दिनेश छेत्रीज्यू उहाँले गर्नुभएको र यस्तो राम्रो जग्गा छ यहाँनिर। तर यहाँनिर किन मान्छेहरू आउनु सक्दैन, टुरिस्टहरू आउनु सक्दैन भन्दा यसको सुरुदेखि जहाँनिर रङ्गुलदेखि सुरु हुन्छ, यो रङ्गुलको फेदमा छ र जहाँदेखि रङ्गुल सुरु हुन्छ त्यहाँदेखि बाटो यति खतरा छ, यति नराम्रो छ, यहाँनिर बगर खोला बगर जस्तो छ यो बाटो। यो बाटोलाई ध्यान नदिएको कारणले, बाटो राम्रो नभएको कारणले गर्दा यहाँ टुरिस्टहरू आउनु सकेको छैन। म सबैलाई यो भन्न चाहन्छु, टुरिज्म विभागहरूलाई पनि यो फेरि पनि भन्न चाहन्छु, दार्जिलिङमा यहाँ त प्राकृतिक दृश्यहरू छ, यहाँनिर जति पनि छ नेचुरल चिजहरू छ, यहाँ त्यसै बनाएको चिज छन्, यो गल्फ नेचुरल हो, यो हेर्नुको लागि टाढो टाढोबाट टुरिस्टहरू यहाँनिर आउनु सक्छ। तर यसलाई राम्रो ध्यान नदिएको कारणले गर्दाखेरि यसलाई तितापाती घाएर घारी जस्तो बनाइराखेको छ। आजको मुख्य समाचार यति नै, हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।